सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ युवा इन्जिनियर महेश सिंह धामी, डडेलधुरा एक कको प्रदेशसभा सदस्यका उम्मेदवार, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ। चुनाव चिन्ह चाहिँ पानीको धारा, बडो प्रतीकात्मक छ यो चुनाव चिन्ह पानीको धारा रहेको छ। यो सफ्ट टक यो अन्तर्वार्तामा यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। सुदूरपश्चिमको हुनुहुन्छ, म यो 2046 राजनीतिक परिवर्तन सम्झिन्छु। त्यतिखेर हामीहरू किशोर वयमा थियौँ। के गरियो भन्दा महाकाली सन्धि गरियो, सुटुक्क गिरिजाप्रसाद कोइराला गएर महाकाली सन्धि गर्नुभयो। अनि त्यो शारदा बराजको आयु सकिसकेको जस्तो लाग्छ त्यतिखेर मलाई। अनि त्यसपछि भारतले नेपालको भूमि अतिक्रमण गरेर टनकपुर बराज एकतर्फी रूपमा बनाइसकेको थियो। त्यस परिप्रेक्ष्यमा 2046 जनताको रगत पसिना आँसु बगाएर ल्याएको राजनीतिक परिवर्तनपछि महाकाली नदीको गोदान गरियो भारतलाई। सुदूरपश्चिम प्रभावित भयो नै, पुरै नेपालको जल सार्वभौमिकता, राष्ट्रिय सार्वभौमिकता प्रभावित भयो। तर त्यतिखेर के भनियो भन्दाखेरि पश्चिमबाट सूर्य उदाउनेछ, नेपालले खरबौँको फाइदा प्राप्त गर्नेछ भनियो। तर पश्चिमबाट सूर्य 3 दशकभन्दा बढी समयसम्म पनि उदाएन। एउटा इन्जिनियर हुनुहुन्छ, सायद खानेपानी क्षेत्रकै इन्जिनियर हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? अब यो महाकाली सन्धिको बारेमा पटक पटक धेरै विवादहरू आएकै छन् र मैले त्यसलाई पढेर हेर्दाखेरि महाकाली सन्धिमा भएको विवादको कुरा हेर्दाखेरि पानी डिस्ट्रिब्युसनकै कुरामा एउटा प्रमुख मुद्दा भनेको पानीको डिस्ट्रिब्युसनको कुरा हो। अब सन्धि भनेपछि दुई इक्वल पार्टी बिच हुनुपर्ने सन्धि हो र दुइटाले इक्वली इक्वल बेनिफिट लिनुपर्छ, आइदर इकोनोमिकली अर प्रत्येक एभ्री पर्सपेक्टिभबाट इक्वल इक्वली सेयर हुनुपर्ने हो खासमा, र कन्ट्रिब्युसनको आधारमा पनि सेयर हुनुपर्ने। तर चाहिँ जति बेला महाकाली सन्धि गरियो, महाकाली सन्धि गर्नुभन्दा पहिला नै भारतले चाहिँ शारदा ब्यारेजबाट 54% पानी लगिरहेको अवस्था थियो। 54% पानी लाग्छ, 54% जति पानी लगिरहेको अवस्था थियो। र तपाईँले जति बेला चाहिँ महाकाली सन्धि गरियो, त्यो सन्धि हुँदाखेरि चाहिँ के गरियो भने आधा आधा गरियो। तर चाहिँ कुराकानी के भयो भन्दाखेरि पानी जति बाँकी छ त्यसको मात्रै आधा गर्दाखेरि बाँकी रहेको 46% आधा गर्दाखेरि 23% मात्रै चाहिँ पानी पाउने देखियो कि, एउटा त्यहाँ चाहिँ अलिकति नराम्रो र इनइक्विटी भएको जस्तो देखियो। त्यहाँ आधा भन्ने महाकाली सन्धि गर्ने पुरै नदीको सन्धि गर्दाखेरि दिँदाखेरि 23% मात्रै पानी दिँदाखेरि त्यहाँ चाहिँ एउटा इस्यु रह्यो। र अर्को कुरा तपाईँले कुराकानी गर्ने हो भने ड्राई सिजन र वेट सिजनमा चाहिँ नेपाललाई दिनुपर्ने पानी कति हो भन्ने कुरा स्पष्ट गरिया छ, तर भारतले पाउनुपर्ने पानी कति हो भन्ने कुरा चाहिँ स्पष्ट गरिया छैन। दुइटो कुरा। अर्को कुरा चाहिँ के छ भने काली नदी त्यहाँ चाहिँ के गरिरहेको छ, काली नदीको वारिपारी भारत नेपाल भनेर इङ्गित गरिरहेको छ। त्यो कारणले गर्दा अहिले लिम्पिया धुरा लिपुलेखको जुन इस्यु छ, त्यो इस्युले गर्दा अहिले त्यो महाकाली सन्धिमै स्पेसिफाई भएको कुराले गर्दा चाहिँ अहिले हामीलाई चाहिँ समस्या भइरहेको अवस्था छ। हजुर, यो र अर्को चाहिँ महाकाली सन्धिभित्र पञ्चेश्वर पनि पर्न जान्छ र अहिले 25 वर्ष जति भइसक्यो पञ्चेश्वरको के हल हल्ला नै छैन, काम नै सुरुवात भएको छैन र उहाँले पानी चाहिँ लगिसके अवस्था छ र पञ्चेश्वरको ड्यामको कुरा अहिलेसम्म चाहिँ सुरुवात गरे अवस्था छैन र पञ्चेश्वरबाट उत्पादन भइसकेको बिजुली चाहिँ बिक्री वितरण गर्ने कुरामा चाहिँ कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने यो उत्पादन भएको विद्युत चाहिँ भारतलाई बेच्ने भन्ने कुरा स्पेसिफाई गरिरहेको छ, अन्य देशलाई बेच्ने कुरा चाहिँ स्पष्ट गरिया छैन त्यहाँ। हजुर, अब यो एउटा सम्बन्धित क्षेत्रकै विज्ञ हुनुभयो, त्यस हिसाबले अब यो चुनाव जुन प्रतिस्पर्धामा हुनुहुन्छ नि, यो असमानता जुन 30 वर्ष एउटा देशको जीवनमा सानो कुरा होइन, एउटा प्रशस्त जीवनदायिनी नदीहरू भएको सुदूरपश्चिममा एउटा ठुलो नेपालको महाकाली नदी, एउटा जीवनदायिनी नदी, त्यसै गरेर पश्चिम सेती जस्तो नदीहरूमा सेती 6 पनि अहिले सम्झौता भइसकेको छ, यो सेलिङ द कन्ट्री डाउन द रिभर भन्छन् अङ्ग्रेजीमा, त्यो जुन भएको छ नि त्यसलाई चाहिँ यहाँ जुन स्वतन्त्र एउटा इन्जिनियरको रूपमा जुन उम्मेदवार भएर उठ्नु भएको छ त्यसलाई करेक्ट गर्ने जस्ता किसिमका, अनि सुदूरपश्चिमको जुन अलि पछाडि परेको छ भनिएको छ प्रशस्त स्रोतहरू हुँदाहुँदै पनि
प्रशस्त पर्यटकीय सम्भावनाहरू हुँदाहुँदै पनि पछाडि परिएको छ जुन भनिएको छ, त्यो असमानतालाई कम गर्ने, सुदूरपश्चिमलाई माथि उठाउने के कस्तो योजना लिएर अगाडि बढ्नुभएको छ त? तपाईँले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपाललाई चाहिँ इकोनोमिकली माथि उठाउने तिनवटा कुरा मात्रै तपाईँले भन्न सक्नुभयो। पहिलो कुरा तपाईँको नेचुरल रिसोर्सको कुराहरू भयो, कि ढुङ्गा गिटी बालुवा जलविद्युतका कुराहरू रहे। दोस्रो कुरा चाहिँ टुरिज्मको कुरा रह्यो, र तेस्रो कुरा भनेको चाहिँ हाम्रो चाहिँ कमर्सियल हिसाबले चाहिँ एग्रिकल्चर प्रोडक्सन, के अरे व्यवसाय कृषि पशुपालन नै हो। त्यो तिनवटा कुरालाई चाहिँ सँगै जोडेर चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ देशको विकास हुन्छ। तर अहिले तपाईँले चाहिँ ओ पुराना पार्टी र पार्टीको सिस्टमलाई तपाईँले हेर्ने हो भने गठबन्धन बारम्बार गठबन्धन भइरहेको हुन्छ, र गठबन्धनको उद्देश्य तेस्रो पार्टीलाई ढलाउने, तेस्रो पार्टीभन्दा माथि आफूलाई चाहिँ शक्ति स्थापित गर्ने, प्रधानमन्त्री बन्ने, त्यसपछि सांसदहरू बन्ने, मन्त्री बन्ने खेल मात्रै विगत 30-40 वर्ष लामो इतिहास भएको छ। के अब कस्तो छ भने विकास गर्ने कुरातिर ध्यान कसैको छैन। के अब तपाईँ हेर्नुहोस् व्यवसाय कृषि पशुपालनका नाममा वर्षौँदेखि 15-20 वर्षदेखि करोडौँ अरबौँ पैसा खर्च भएको छ। त्यस पछाडि रोजगारी दिने नाममा विगत 5-7 वर्षदेखि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका नाममा बदनाम गर्ने अवस्था सिर्जना गरेका छन् यिनीहरूले। भनेपछि कस्तो छ भने हो, तेस्रो अप्सन मैले तपाईँलाई भने व्यवसाय कृषि पशुपालन चाहिँ देश विकासलाई चाहिँ माथि उठाउने एउटा अप्सन हो भने मैले, तर त्यो चाहिँ कार्यकर्तामुखी भयो। कि तपाईँ मिनी टिलरहरू आउँछ, चेम्पाहरू आउँछन्, ती चेम्पाहरू चाहिँ कार्यकर्ताकै नेताकै घरको वरपर सकिन्छ, जसले चाहिँ वास्तविक जो कृषक हो, जो वास्तविक जसले चाहिँ भैँसी पालन, बाख्रा पालन, जो व्यवसाय कृषि पशुपालन लागेका मान्छेलाई चाहिँ छुनै सकेको अवस्था छैन। कि अब हेर्नुहोस् एउटा व्यवसाय कृषि पशुपालन भयो, त्यो चाहिँ छुन सकेको होइन। अर्को जलविद्युतकै सम्भावना, धेरै पैसा कमाउने सम्भावना जलविद्युतको, त्योतिर चाहिँ एउटै तपाईँको चाहिँ बुढी गण्डकी हेर्ने भने करोडौँ पैसा खर्च गरिसक्यो, अहिलेसम्म यति धेरै समय लगाइसकेको अवस्था छ। हेर्नु त अब यस्तो विडम्बना छ, योतर्फ कसैको ध्यान छैन। तपाईँ अस्ति रिसेन्टली चाहिँ 4-5 वर्षको कुरा हेर्ने हो भने अहिले काठमाडौँ चाहिँ मैले पढ्दाखेरि पुल्चो क्याम्पसमा पढ्दाखेरि यति 12-13 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यस पछाडि चाहिँ कुलवान भिसिङ घिसिङजी आउनुभयो, त्यस पछाडि चाहिँ के भयो भने 81 हेर्नु त रातारात कस्तो, मतलब 2-4 दिनमै तपाईँले चाहिँ उहाँले म्यानेजमेन्ट गरेर चाहिँ मतलब काठमाडौँको चाहिँ तपाईँको मतलब अन्धकारको समस्या, लोड सेडिङको समस्या समाधान गरे। भने चाहिँ कस्तो भने त्यहाँ चाहिँ कस्तो व्यवहार भइरहेको रहेछ भने हाम्रै शिक्षकहरू पनि त्यहाँ आबद्ध रहेछन्, प्रोफेसरहरू आबद्ध रहेको कुरा चाहिँ कस्तो भयो, हामीले चाहिँ कृत्रिम चाहिँ अभाव चाहिँ सिर्जना गऱ्यो भने सोलरका कुराहरू, त्यस इलेक्ट्रिकल इक्विपमेन्टहरू चाहिँ बिक्री गर्न सकिन्छ भन्ने खालको चाहिँ भित्र चाहिँ लबिङ भएर चाहिँ कृत्रिम चाहिँ तपाईँको चाहिँ विद्युतको चाहिँ अभाव देखाइएको रहेछ नि त। त्यहाँ एकजना कुलमान घिसिङ आएर भनौँ न जेसुकै जस्तोसुकै भयो भने कुलमान घिसिङ आएर चाहिँ एउटा काठमाडौँको त्यस्तो लोड सेडिङको म्यानेजमेन्ट चाहिँ प्रोपर म्यानेजमेन्ट गरेर चाहिँ विद्युत समाधान गर्न सकिन्छ भन्ने एउटा उदाहरण भने नि त त्यहाँ। हजुर त्यस पछाडि तपाईँले चाहिँ अहिले भालेन्द्र सागो हेर्नुहोस्, वर्षौँदेखि चाहिँ त्यो काठमाडौँको चाहिँ गल्लीहरू चाहिँ सागुरेर बसेका गल्लीहरूलाई अहिले एउटा भालेन्द्र शाह चाहिँ एकदमै भालेन्द्र शाहले आएर सफा गरे अवस्था छ। भोलि 2-4 जना मान्छेहरू चाहिँ रुष्ट छ मैले माने, तर चाहिँ अतिक्रमण गरेर बसेका चाहिँ बस्तीहरूलाई चाहिँ व्यवस्थापन गरे नि त। दुःख लाग्छ मलाई पनि सडकमा चाहिँ व्यापार गरिरहेका मान्छेहरू चाहिँ ले चाहिँ विस्थापित हुँदा दुःख लाग्छ। त दुःख मात्रै मैले के भन्छु भने भावना भावनाले मात्रै देश बन्दैन, भावनाले प्रेम हुन्छ, भावनाले पार्टी बन्छ, नेता जमिन्छ, तर असल नेतृत्व र देशको विकासका लागि भावना भन्दा माथि उठेर लिडरसिप चाहिँ गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। कि यसमा एउटा स्थानीय युवा हुनुहुन्छ, जन्मस्थान पनि भयो, आफ्नो समाजलाई पक्कै पनि गहिरोसँग बुझ्नु भएको छ, त्यो न्याय गर्न अवसर पायो भने सक्नु पनि हुन्छ होला। तर प्रश्न के भन्दाखेरि अवसर पाउने अवस्था छ कि छैन, किन भन्दाखेरि मनी मसल जस्तो कुराहरू पनि प्रशस्त प्रयोग भएको किसिमका समाचारहरू आइराखेका छन्। कतिको आशावादी हुनुहुन्छ यो चुनाव जितिन्छ भन्नेमा? अब हाम्रो चाहिँ कस्तो छ भने पुरानै सिस्टम हेरेर हामीले पुरानै पद्धतिबाट चाहिँ हामीले चुनाव लड्न गएको भए अहिले चाहिँ हामी चुनाव जित्ने थिएनौँ। हाम्रो चुनावी अभियान नै अनि भिन्न छ कि चुनावी अभियानले जुन तरिकाले चाहिँ पुरानो पार्टी, पुरानो सिस्टमले जुन राजनीति, चुनाव जित्ने, चुनाव लड्ने जुन परिपाटी बसाएको छ, त्यो परिपाटीभन्दा अलिक भिन्न तरिकाले, भिन्न शैलीबाट हामी चाहिँ मन र मस्तिष्कमा बस्ने गरी हामीले चाहिँ चुनावी अभियान सञ्चालन गरेका छौँ। मान्छेलाई घर घरमा पुगेर घर दोल दैलोमा चाहिँ चोकहरूमा बसेर हामीले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ जति सकिन्छ चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ जनचेतना जगाउने प्रयास गरिरहेका छौँ। र अहिले चाहिँ पटक पटक गठबन्धन भएर चाहिँ आउँदा पनि गठबन्धनले चाहिँ सार्भूत रूप नपाइसके पछाडि अहिले मान्छे चाहिँ गठबन्धनले चाहिँ केही नदिँदो रहेछ, गठबन्धनले पनि केही नहुँदो रहेछ भन्ने खालको चाहिँ अवस्था सिर्जना भएको छ। र अहिलेको गठबन्धन चाहिँ हामीलाई गाह्रो भन्दा पनि अहिलेको गठबन्धनले चाहिँ हामीलाई सहायता गरेको छ। र मलाई लाग्छ अहिले मैले चाहिँ यसो मैले चाहिँ डोनाल्ड जिल्लाको चाहिँ मैले 2 राउन्ड लगाइसकेँ,
सागर जीले दोस्रो राउन्ड सकाउँदै हुन्छ, मैले डोल्धा जिल्लाको दुई राउन्ड लगाइसकेँ। दुई राउन्ड लगाउँदै गर्दा चाहिँ मैले मान्छेभित्रका चाहिँ मानसिकता, मान्छेको चाहिँ विचार, मान्छे चाहिँ पार्टीप्रतिको वितृष्णा र विभिन्न कुरालाई एनालिसिस गर्दाखेरि मैले र सागर ढकालजीले चुनाव जित्ने सम्भावना व्यापक देखेको छु मैले। हाम्रो चाहिँ जहिले अहिले चाहिँ मेरो क क्षेत्रमा चाहिँ तपाईँको टोटल मतदाताको सङ्ख्या 45,000 जति छ, त्यो मध्ये चाहिँ अहिले खस्ने भनेको 30,000 हो। र मैले यसो आकलन गर्दाखेरि अहिले गठबन्धनले गर्दा मलाई धेरै नै सहायता हुन्छ, हेर्नु होला। त्यसपछि अर्को कुरा चाहिँ माहौल पनि धेरै राम्रो छ अहिले चाहिँ पार्टी, पहिलासम्म कस्तो थियो भने पार्टीप्रति वितृष्णा भयो भने कहाँ जाने त भन्ने अप्सन थिएन नि त। यसपटक चाहिँ एकदम होनहार सक्षम युवा सागर ढकाल पनि आएको छन् र सुदूरपश्चिमकै तपाईँको इतिहास हेर्नु, म पनि एउटा चाहिँ दबदबा राख्ने खालको मान्छे नै हो होइन यो सुदूरपश्चिममा तपाईँले हेर्नु इन्जिनियरिङ सेक्टरमा। र हेर्ने हो भने अहिले मैले चाहिँ चुनावी आकलन गर्दाखेरि आसपासमा मैले 14,000 मत ल्याउने, खगराजीले चाहिँ तपाईँको आसपासमा 9,000 र हाम्रो अर्को प्रतिद्वन्दी एमालेको प्रतिद्वन्दी 7,000 मत ल्याएर चाहिँ मैले चाहिँ चुनाव चाहिँ विजयी हुन्छु कि भन्ने मैले आकलन गरेको छु मैले। र अहिलेसम्मको इतिहासमा मेरो म्याथमेटिक्स गलत कहिले पनि भएको छैन, मैले आकलन मेरो फेल पनि भएको छैन। र तपाईँ हेर्नु होला चुनावको अन्त्यसम्म 5-6 गतेमा 14,000 मत मेरो आएर मैले विजयी हुन्छु भन्ने मैले यसो आकलन गरिसकेको अवस्था छ। यो अलिकति पटक पटक महाकालीको दुःख, दार्चुलाको दुःख, सीमामा ज्यादती, छिमेकहरू छिमेकीहरू बिच मतभेद हुनु, विवाद हुनु त्यति असामान्य पनि होइन, तर यसले पटक पटक हाम्रो छिमेकीसँगको अन्यायपूर्ण सम्बन्ध नै उजागर गरे जस्तो लाग्छ। जस्तै जयसिंह धामीको जुन एक किसिमको ज्यादै नहुनु पर्ने घटना भयो, त्यसपछि इन्डियाले सीमामा लिपु लेक जोड्ने सडक बनाउँदा त्यो निर्माणको क्रममा ढुङ्गाले लागेर 12 वर्षको बालकको मृत्यु भएको छ। यो यत्रो अवसर पाएको राजनीतिक नेतृत्व थियो, 5-6 पटक कति पटक प्रधानमन्त्री दिइसकेको छ, तर तपाईँहरू आएपछि त्यो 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 अवस्था, त्यो दयनीय अवस्था, त्यो चित्त दुख्दो, हरेक नेपालीको मन दुख्ने किसिमको जुन अवस्था छ सीमामा, जताततै छ, महाकालीमा मात्रै होइन, त्यो अवस्था कम हुन्छ भन्ने आशा गर्ने आधारहरू के छन्? यो पहिला स्पष्ट रूपमा हामीले जनता प्लस नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने भारत, नेपाल र चाइना एकअर्काका दुश्मन होइनन्। र हामी एकअर्काको दुश्मन भएर यस्तै तरिकाले गयौँ भने काँटा मार्को सिवाय केही पनि हात लाग्नेवाला छैन। यसरी बुझ्नु पर्यो कि नेपाल, भारत र चाइना भनेको हामी तीन एउटै आमाका तीनटा सन्तान जस्तै भएर हामीले सबैले बुझ्न जरुरी छ कि हाम्रो सिस्टम कस्तो छ भने, नेताहरूको सिस्टम, जनताहरूको सिस्टम कस्तो छ भने, मान्छे मरेपछि सीमाको कुरा गर्ने, ढुङ्गा मुढा भइसकेपछि सीमाको कुरा गर्ने, द्वन्द भइसकेपछि सीमाको कुरा गर्ने, त्योभन्दा अगाडि चाहिँ हात मोडेर बस्ने हाम्रो सिस्टम छ कि तिनजना बिचको विवादलाई चाहिँ चाइना, अमेरिका र नेपाल तिनटै बसाउन एक ठाउँमा, त्यसपछि बिचमा मोडरेटर राखौँ न, तिनवटा बिचको सिमानालाई चाहिँ समाधान गरेर जाउने, किन पटक पटक हामीले झगडा गरेर राख्नु पऱ्यो? एकचोटि बोलाउँ नरेन्द्र मोदीजीलाई बोलाउँ, हाम्रो प्रधानमन्त्रीजी अहिलेको अब हुने प्रधानमन्त्रीलाई बोलाउँ, चाइनाबाट प्रधान सी जिनपिङलाई बोलाउँ, सबैलाई बसाएर एक ठाउँमा बसाउन, पटक पटक किन लफडा गर्नु पऱ्यो? ल, तपाईँको नेपाल यहाँसम्म हो, तपाईँको भारत यहाँसम्म हो, तपाईँको चिन यहाँसम्म हो, स्पष्ट गरौँ न। यो कस्तो छ भने नेपालले भारतले चाहेकै छैन कि यो सीमा, जति बेला चाहिँ के भन्छ नि बिमारी भइसकेपछि त्यसको उपचार गर्नतिर लाग्छ, प्रिभेन्सनतिर ध्यानै छैन कि, त्यो गर्नुपर्ने हो। एउटा नेतृत्वले चाहिँ पटक पटक दाजुभाइको बिचमा चाहिँ झगडा भइरहेछ, समाधान गर्नुपर्ने, समाधान गरे पो समाधान निस्किन्छ, समाधान गर्ने प्रयास गरेकै छैन। जति बेला ढुङ्गाले लागेर बच्चा मर्छ त्यसपछि चाहिँ भारत र नेपालको बिचमा दुश्मनी सुरु हुन्छ, त्योभन्दा अगाडि ठिक छ। त्यो भएर हाम्रो बुझाइ के हो भने हामी नेतृत्वमा पुगेपछि हामी मजाले, हामी झगडा गर्दैनौँ, हामी खोज्दैनौँ कसैको, हाम्रो भाग पनि कसैलाई दिँदैनौँ, खोज्नु पनि दिनौँ, बसेर मजाले होइन भारत तपाईँको के हो भूमि तपाईँ लिनुहोस्, हाम्रो भूमि हामीलाई मजाले चयनका साथ बस्नु दिनुहोस् भनेर मिलाएर नमिल्ने कुरा होइन नि त। द्वन्द हुँदाखेरि मात्रै चाहिँ सीमाको कुरा आउने, चुनाव हुँदाखेरि मात्रै सीमाको कुरा आउने, अगाडि पछाडि चाहिँ हात मोडेर बस्ने, भित्रभित्र चलखेल गरेर चाहिँ पैसा कमाएर बस्ने सिस्टम हामीले च्यात्नै पर्छ। मर सागर डगा हुँदै गर्दा हामीलाई हाम्रो पहुँच भयो भने, हामीले बोलाउँदाखेरि टेबलमा ड्राफ्ट टेबलमा चाहिँ हामी बस्ने अवस्था आयो भने हाम्रो फुल पोटेन्सियल हुन्छ। हामी यस्तो सीमा विवादका कुराहरू, दाजुभाइमा चाहिँ झगडाउने खालका कुराहरूलाई हामी दोहोरिन दिन्नौँ, हुन पनि दिन्नौँ। हजुर, रोबर्ट फ्रस्टको एउटा कविताको एउटा पङ्क्ति सुनाउँछु म, गुड फेन्सेज मेक गुड नेबर्स भनेको छ। त्यही त, हाम्रो त सिमाना नै कुनै स्पष्ट देखिएन, अब महाकाली सन्धि जुन छ त्यसले झन् कचल्ट्याइदियो पनि भनिन्छ। अनि अब यस्तो बृहत् समस्याहरू छन्, सीमा मात्रै होइन, असमान सम्बन्धका कारण नै सिर्जित अन्य समस्याहरू पनि होलान्, तर अहिले यो चुनावको क्रममा यहाँले देख्नुभएका डडेलधुरावासीका मुख्य मुख्य समस्याहरू के हुन्, अनि ती समाधान गर्नको लागि चाहिँ के कस्तो नीति रणनीति बनाउनु भएको छ?
ओके अब यस्तो छ, हामीले चाहिँ कस्तो छ भने हामीले पढ्दै गरे हो, पहिले पनि हामीले 8 क्लास 9 क्लासमा चाहिँ निडहरू पढ्दै गर्दा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू छन्। अब हेर्नु है, पहिलो प्राथमिकता बेसिक निड भनेको घाँस हो, घाँससँग जोडिएको 90% जोडिएको भनेको पानी हो। तपाईँले डडेलधुरा जिल्लाभित्र घुम्दै गर्दा अझै पनि मान्छेहरू पर्याप्त र 70-80% मान्छेहरू पर्याप्त र शुद्ध पानीको अभावमा बाँचिरहेको अवस्था छ। र अहिले यही पानीको एजेन्डालाई मुद्दा बनाएर के भन्छन् भने, म तपाईँलाई धारो दिन्छु, म तपाईँलाई चाहिँ सिँचाइ दिन्छु, तपाईँ मलाई मत दिनुहोस् भनेर चाहिँ बार्गेन गरे अवस्था छ कि यो मत जस्तोको, यो पानी जस्तो कुरामा मान्छेले चाहिँ मत सङ्कलन गर्ने आधार बनाउँछ बनाउँछन् भने योभन्दा ठुलो अधर्म पाप के पनि होइन कि। मलाई मलाई के भन्छन् भने गाउँघरका, तपाईँ धारो दिनुहुन्छ, तपाईँ सिँचाइ दिनुहुन्छ, म तपाईँलाई भोट दिन्छु, म के भन्छु भने तिनीहरूलाई भने तपाईँको त्यो भने आधारभूत आवश्यकता हो, कसैले चुनाव जितेर दिइराख्नु पर्ने अवस्था, त्यो तपाईँको अधिकारको कुरा हो र हामीले यसलाई अधिकारकै रूपमा बुझ्नुपर्छ। म जिते पनि हारे पनि, अब म राजनीतिमा आइसकेँ, हामी राजनीतिमा आइसक्यौँ, जिते पनि हारे पनि पानी भन्ने कुरा धर्मको कुरा हो। सागरजीले पनि पानीमा काम गर्नुभएको छ, मैले पनि पानीका काम गरेका छु र हामी जिते पनि हारे पनि पानीका समस्याहरू समाधान गर्छौँ भनेका छन्। यो पानीमा राजनीति गर्ने, सडकमा राजनीति गर्ने, पुलमा राजनीति गर्ने, त्यसपछि रोजगारीमा राजनीति गर्ने सिस्टम चाहिँ विगत 30-40 वर्षदेखि भएको छ र मान्छेहरू यतिसम्म फ्रस्ट्रेसन भइसकेका छन्। हामी घर दैलोमा अभियानमा जाँदै गर्दा हामीलाई पत्याइदिनुहोस्, एकपल्टलाई पत्याइदिनुहोस्, 5 वर्षलाई पत्याइदिनुहोस्, हामीले चाहिँ तपाईँलाई चाहिँ विश्वासघात गर्दैनौँ, इमान्दार प्रयास गर्छौँ, एकपल्टलाई पत्याइदिनुहोस् भन्दाखेरि जति जोगी आए खानै छेडेका भन्ने जस्ता एकदमै निराशापूर्ण व्यक्तिहरू सुन्न पाइएको छ। त्यसैले हामीले प्रमुख एजेन्डा भनेको हामीले खानेपानी र सिँचाइको एजेन्डा बनाएका छौँ, किनभने खानेपानी र एजेन्डा र सिँचाइका एजेन्डा अरू एजेन्डासँग डाइरेक्टली जोडिया हुनाले पनि खानेपानी सिँचाइको पहिलो एजेन्डा हो। अर्को कुरा कस्तो हो भने, हाम्रो अर्को मुख्य मेरो एजेन्डा अथवा सागरजीको एजेन्डा भनेको चाहिँ कस्तो भने, डडेलधुरा जिल्लामा अथवा नेपालभरि नै, तपाईँले नेपालभरिकै कन्ट्याक्ट यदि केलाएर हेर्ने हो भने, सबैभन्दा प्रमुख कारण भनेको, प्रमुख समस्या भनेको गरिबी नभएर सबभन्दा प्रमुख समस्या भनेको बेरोजगारी हो। तपाईँ जहाँ जानुहोस्, बिचाराहरू दिनानुदिन युवाहरू, सक्षम युवाहरू विदेश गएका छन्। 10 जना दैनिक, हाम्रै प्रश्न नगरेर 5-7 जना 5-7 जना गरेर दैनिक चाहिँ युवाहरू विदेश गएका छन्। र इभन तपाईँ शीर्ष पार्टीका नेताहरूले चाहिँ भाषण सुन्नुभयो भने फ्री भिजा फ्री टिकट बिना ढेवा के भनेर चाहिँ भाषण दिइरहेको अवस्था छ। योभन्दा सर्वनाक अभिव्यक्ति केही पनि हुन सक्दैन भनेको स्पष्ट बुझ्नु जरुरी छ। र हामीले के भनेको छ भने, व्यवसाय कृषि पशुपालनको नाममा जति पैसा अहिलेसम्म आइरहेछ, त्यही पैसालाई हेर्नुहोस्, त्यही पैसालाई हामीले प्रयोग गरेर एउटा वडामा 2 जना 3 जना 4 जना 5 जना जति पनि हुन्छ, तपाईँ चाहिँ 4-5, अहिले अङ्क तोक्दाखेरि अलिक खराब हुन्छ, नराम्रो मेसेज जान्छ, तर सागर र महेशसिंह धामीको कार्यकालमा ल है, वार्ड नम्बर यति, पर्सा नगरपालिका वार्ड नम्बर यतिमा चाहिँ 2 जना 3 जना चाहिँ आत्मनिर्भर भए, व्यवसाय कृषि पशुमा आबद्ध भए भन्ने खालको चाहिँ माहौल हामीले सिर्जना गर्छौँ। त्यसका लागि हामीले चाहिँ एउटा घोषणा पत्रमा एउटा स्क्यान राखिदिएका छौँ, त्यो स्क्यान गर्ने बित्तिकै कसरी त कसरी हामीले मार्केट व्यवस्थापन गर्छौँ, कसरी हामीले चाहिँ रोजगार सिर्जना गर्छौँ, यो कस्तो मोडेल हो, कसरी चाहिँ हामीले चाहिँ योभन्दा अगाडि सकेनन् र अहिले हामी कसरी सक्छौँ भन्ने खालका स्पष्ट कुराहरू हामीले व्यवसाय कृषि पशुपालनका कुराहरू राखेका छौँ। र अर्को कुरा, अर्को एजेन्डा भनेको चाहिँ कस्तो भने, अब व्यवसाय कृषि पशुपालनबाट उत्पादन भइसकेको उत्पादनलाई चाहिँ मार्केटमा पुर्याउन हामीलाई सडक नभई नहुने कुरा हो, सडकका लागि यातायात सडक नभई नहुने कुरा हो, त्यसलाई व्यवस्थापन गर्नका निमित्त सडकमा अहिलेसम्म अरबौँ पैसा आइसकेको छ। एउटै सडकमा, एउटा सडक मानव 1 करोडमा कम्प्लिट हुन्थ्यो भने त्यही सडकमा अहिले 3-4 करोड खर्च गरेर पनि सडक कम्प्लिट नभएको अवस्था छ। त्यसलाई हामीले के भनेका छौँ भने, अलिक दीर्घकालीन सोच बनाएर, दीर्घगामी विचारहरू राखेर त्यसलाई चाहिँ एकदम एकदम राम्रो तरिकाले, व्यवस्थित तरिकाले ढङ्गबाट लगेर सडकलाई चाहिँ 12 महिना चल्ने गरी भ्रष्टाचार रहित बनाएर हामीले चाहिँ अगाडि बढ्ने हामीले एजेन्डा बनाएका छौँ। र अर्को कुरा कस्तो छ भने, तपाईँ यहाँ विपदका कुराहरू हेर्ने हो भने महाकालीका किनारमा वर्षेनी हाम्रा चाहिँ घरहरू बगाइरहेको अवस्था छ। परशुरामको केसमा चाहिँ तपाईँ सिमल खेतको कुरा गर्ने हो, सिमल खेतमा भर्खरै भर्खरै निर्माण गरिएको, 3-4 महिना अगाडि निर्माण गरेको तटबन्ध भत्काएर अहिले लगभग लगभग 8-10 बिघा 15-20 बिघा जमिन चाहिँ बगाएर चाहिँ अहिलेको चाहिने धान धन नष्ट गरेको अवस्था छ। हाम्रो कस्तो छ भने, आयो बाघ हाल कला भन्ने डायलग छ कि, यता कस्तो छ भने, बाघ आइसकेपछि चिच्याउने, बाघ आउने प्रिभेन्सन गर्नुको ठाउँमा बाघ आइसकेपछि चिच्याउने सिस्टम छ, बाघहरूले खाइसकेपछि चिच्याउने सिस्टम छ। हामीले के भनेको छ भने, सागरजीले चाहिँ कस्तो छ भने, यो हाम्रो चाहिँ विपद व्यवस्थापनको योजना छ, उहाँसँग विपद व्यवस्थापनको योजना छ। हामीले के भनेको छ भने, प्रत्येक डडेलधुरा जिल्लाभरि जहाँ चाहिँ विपद आउन सक्छ, विपदको म्यापिङ गरेर हामीले चाहिँ बस्ती स्थानान्तरणका कुराहरू पनि राखेका छौँ। र विपदलाई हामी त्यस्तो मान्छे मरेपछि उद्धार गर्नुभन्दा, मान्छे मर्नुभन्दा अथवा विपद आउनुभन्दा अगाडि उद्धार गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्दै हामीले चाहिँ विपद व्यवस्थापन आयोज योजना बनाउने पनि तयार गरेका छौँ। हामीले साथसाथै विभिन्न छन्, त्यसमा 1 देखि 10 सम्मका छन्, म त हजुरलाई स्क्यान गरेर हजुरलाई पनि राखिदिउँला, हजुरले विस्तृत रूपमा चाहिँ राखिदिनु होला, बरु न्युजमा राख्नु छ भने राखिदिनु होला। यो पानीको सम्बन्धमा कुरा गर्दाखेरि
पानी चाहिँ फ्रेस वाटर सोर्सेज भन्छन् नि, जसलाई ताजा पानीका खाने पानीका स्रोतहरू चाहिँ संसारभरि नै एकदमै दुर्लभ हुँदै गइराखेका छन् भन्दैछन्। जुन डाउन स्ट्रिम तल्लो तटीय क्षेत्रमा जुन करोडौँ जनसङ्ख्या आश्रित छन् ती पानीका स्रोतहरूमा, त्यो हिम नदीहरू समेत सुक्दैछन् भनिँदैछ। त्यही भएर यो खाने पानीको मुद्दा पनि एकदमै चर्को रूपमा संसारभरि नै वाटर सेयरिङ डिल्स, जुन पानी सम्बन्धी सम्झौताहरू, जस्तै मेकङ रिभरको बारेमा अब चिन र विभिन्न देशहरूको विवाद छ, त्यस्तै नाइल नदीको बारेमा पनि थुप्रै विवादहरू छन्। हाम्रै ब्रह्म हाम्रै अब महाकाली कोशी कर्णाली उतापट्टि ब्रह्मपुत्र सबैमा विवादै विवाद छ, होइन? पानीको कुरा त भइहाल्यो, फेरि पश्चिम सुदूरपश्चिम चाहिँ पानीको लागि वरदानै प्राप्त जस्तो क्षेत्र, अनि यो जुन छ नि त्यो कुरा त भइहाल्यो, हामीले गऱ्यौँ पानी सम्बन्धी विवादका कुराहरू सल्टाउने हिसाबले कुरा गऱ्यौँ हामीहरूले। कुनै थप विवाद त छँदैछ, विवाद त भइरहेको छ छिमेकहरू बिच, तर एउटा कुरा के भन्दाखेरि यी सबै कुराहरू छन्। अब प्रधानमन्त्रीको आकाङ्क्षी पनि हुनुहुन्छ, प्रदेश सभाको आकाङ्क्षी पनि हुनुहुन्छ, कस्तो कतिको सम्भावना अब जस्तै देख्नु भएको छ त्यो शक्तिमा सत्तामा पुग्ने? अनि अर्को एउटा प्रश्न के पनि भन्दाखेरि अलिकति स्केप्टिसिजमको, अलिकति निराशाको, को आएर के हुन्छ, जुन जोगी आए पनि कानै चिरेका भन्ने किसिमका कुरा पनि गर्नुभयो। तपाईँहरू पनि अवसर पाएपछि फेरि त्यही मार्गमा, त्यही पैसा कमाउने, आफ्नो सात पुस्ताको लागि कमाउने, आफ्ना छोराछोरी नाति नातिनाको भविष्य सुनिश्चित गर्नतिर लाग्नुहुन्न भन्ने त्यो आश्वासन आश्वस्त पारियोस् भन्ने जनताले चाहेको हुनुपर्छ जस्तो लागेको छ। यस सम्बन्धमा के भन्नुहुन्छ? अब कस्तो छ भने, अब हामीलाई हामीसँग लामो राजनीतिक अनुभव भएको भए, राजनीति गरेको भए, ल तपाईँहरूले ठग्नुभयो र अब तपाईँ फेरि ठग्नुहुन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिन पाइन्थ्यो। र कस्तो छ भने, अब त्यो रगतै जाँच गरेर त भन्न सकिँदैन, अब चाहिँ विश्वास गर्ने कुरा हो। त्यो विश्वास दिनलाई के न के आधारहरू छन् कि, जस्तो फर इक्जाम्पल अब म आफै टेक्निकली मैले 5 वर्ष पनि काम गरेँ, 5 वर्ष चाहिँ कन्सल्टिङ सेक्टरमा काम गर्दै गर्दा अहिलेसम्म मेरै ब्याचमा भन्दा 5-6 ब्याच अगाडि तपाईँले स्टडी गर्ने हो भने म अहिले कन्सल्टिङ सेक्टरमा धेरै राम्रो पोजिसनमा छु, मैले राम्रै कमाइरहेको छु, मैले मासिक मैले स्यालेरी तोक्नै पर्दा 2-2.5 लाख रुपियाँ मेरो मासिक कमाइ हुन्छ, र मेरो वाइफ पनि इन्जिनियर नै हुन्, उनले पनि 1-1.5 लाख तलब छ उनको, मेरो भाइ पनि ओभरसियर नै छ, मेरो परिवार पनि मिडियम क्लास फ्यामिली नै हो, मेरो बुवा आफै व्यवसायी हुन्, ट्र्याक्टरको व्यवसाय, सटरिङको चाहिँ घरको निर्माणको व्यवसाय हुन्, र मैले पैसै कमाउनका निमित्त मैले राजनीतिमा चाहिँ प्रवेश गर्नुपर्ने अवस्था छैन। स्पष्ट रूपमा एउटा आधार थियो, मैले चाहिँ राजनीतिमा छिरिसके पछाडि मलाई चाहिँ टेकाउने आधार छ, तर तपाईँले अन्य पार्टी तपाईँले हेर्ने हो भने यो राजनीतिलाई नै पेसा बनाएर अगाडि बढेका छन्। राजनीति 1-2 वर्ष चाहिँ राजनीति गरेर त्यसपछि चाहिँ अब जिन्दगीभरको लागि पैसा कमाउनु पर्छ भन्ने खालको चाहिँ मस्तिष्कमा चाहिँ माइन्ड सेट गरेर आउँछन्, तर हाम्रो त्यस्तो छैन। सागरजीको पनि तपाईँले ब्याकग्राउन्ड हेर्ने हो भने उहाँलाई चाहिँ 2-3 देशकै जिम्मेवारी, रेड क्रसको जेनेभा सेन्ट्रल अफिसमा चाहिँ स्विजरल्यान्डमा काम गर्नुहुन्थ्यो, उहाँको पनि राम्रो छ। मेरो पनि व्यक्तिगत लाइफ चाहिँ मैले राजनीति पैसाका लागि राजनीतिमा आउनुपर्ने अवस्था छैन, र अब होइन त्यति गर्दा गर्दै पनि हामीले सबै कुरा छोडेर, आफ्नो पेसा व्यवसायलाई छोडेर राजनीतिमा आछौँ, एकपल्टलाई विश्वास गरिदिनुहोस्, हामीले चाहिँ राम्रो गर्छौँ, र तपाईँलाई हामीले चाहिँ 5 वर्षमा राम्रो काम देखाउन सकेनौँ भने हामी अर्कोपल्ट राजनीतिमा मुख देखाउँदैनौँ। स्वतन्त्र उम्मेदवारको पीडा त्यही हो, पार्टीको उम्मेदवार भइदिएको भए एकपल्ट ठगेर अर्कोपल्ट हामी सङ्गठनको बलमा जित्थ्यौँ, तर स्वतन्त्र उम्मेदवार भइसके पछाडि हामीलाई चाहिँ एकपल्ट तपाईँले 5 वर्ष विश्वास गरिदिएर चाहिँ हामी तपाईँलाई ठग्यौँ भने अर्कोपल्ट हामीलाई चाहिँ मुख देखाउनु ठाउँ हुँदैन, एउटा आधार त्यो पनि रह्यो। अर्को कुरा कस्तो छ भने, स्वतन्त्र उम्मेदवारहरू हेर्नुहोस्, अब बालेन्द्र शाहले काम गर्नुभयो नि त, बालेन्द्र शाहले त काम गरे, यदि उहाँले काम गर्नु हुँदैन थियो भने अर्कोपटक उहाँले काठमाडौँमा अर्कोपटक उहाँले चाहिँ राजनीतिक चाहिँ राजनीतिको राजनीतिमा अर्को कदम चाल्छु भनेर नसोचे पनि हुन्थ्यो, तपाईँलाई स्पष्ट थाहा छ। अर्को सम्पाले पनि केही न केही काम गरिरहेका छन्, उनले पनि काम नगरेको भए उनी हराउँथे, अर्को अर्को पटक अर्को 5 वर्ष चाहिँ उहाँको राजनीति हुँदैन थियो। यसै गरी हामी टेक्निकली साउन्ड छौँ, फाइनेन्सियल पनि स्टेबल छौँ, र राजनीतिमा चाहिँ पैसा कमाएर आइराख्नुपर्ने अवस्था छैन। विगतमा 5 वर्ष हामीले काम गऱ्यौँ, राम्रै काम गरेका छौँ, अनुभव पनि छ, र एकचोटि पत्याइदिनुहोस् भन्ने हो। पत्याउने कुरा जनताको हातमा छ, अहिलेसम्म त हामी कापी कलम चलाइरहेको थियौँ, आफ्नै हातमा सबै भर पर्थ्यो, इक्जाम दिनु पर्थ्यो, कापी कलम चलाउनु पर्थ्यो, तर यसपटक जनताको हातमा छ, हामीले जति भने पनि जनताले पत्याएन भने हामी हार्छौँ, र हामीलाई पत्याइदिनु भयो, विश्वास गरिदिनु भयो, एकपटक आश गरिदिनु भयो, हामी मजाले जित्छौँ भन्ने हाम्रो विश्वास हो। हजुर, यो
खुब चर्चा पायो एउटा प्रधानमन्त्री ज्यू भ्रमणमा आउनु भएको थियो गृह जिल्लाको, अनि त्यतिखेर यहाँहरूले केही संवाद गर्न खोज्नु भएको रहेछ, तर प्रधानमन्त्री ज्यूबाट त्यो अलिकति डिस्करेजिङ किसिमको रेस्पोन्स, कुनै उहाँले त्यो कुनै तपाईँहरूको 4 मिनट संवाद गर्न पाऊँ बोल्न पाऊँ भन्ने जुन आग्रहलाई पनि अस्वीकार गरिदिनु भयो भन्ने कुरा आयो, त्यसलाई कसरी लिनु भएको छ? त्यो राजनीतिक संस्कार हो कि उहाँको कार्यव्यस्तता हो कि यहाँहरूले चित्त दुखाउनु भएको हो कि अग्रज राजनीतिक नेतृत्वको जे जस्तो भए पनि के कारणले त्यसो भयो? म एकदम निरपेक्ष भएर यो जान्न चाहेको, कतै हजुरलाई नढल्किएको। हजुरलाई यो कुरा एकदम एकदम राम्रो कुरा गर्नुभयो। हजुरले कुराकानी के रह्यो भने, दिउबाजीसँग आफूले प्रत्यक्ष रूपमा समय माग्ने मौका पाएनौ, आरजूसँग प्रत्यक्ष रूपमा समय माग्ने मौका पाएनौ। उहाँले सायद माग्या भए दिन्थे पनि होला। दिउबा शेरबहादुर दिउबा आफैमा राम्रै व्यक्ति हुन्, खराब व्यक्ति होइनन्। व्यक्ति राम्रो हो, तर सत्ताप्रतिको लिप्सा अलिकति कति गलत भयो, त्यो कुरा मैले स्वीकार गर्छु। व्यक्तिगत रूपमा जसले पनि, इभन सागर ढकालजीले पनि व्यक्तिगत रूपमा चाहिँ उनी ठिक हुन् भन्ने कुरा व्यक्त गर्नुहुन्छ, उहाँले मिडिया पनि भनेकै छन्। तर सत्ताप्रतिको लिप्सा र उहाँसँग जोडिएका मान्छेहरूले चाहिँ उहाँले भनेअनुसार काम गर्न सकेनन्, बजेट अनुसार काम गर्न सकेन भन्ने मात्रै हो। मलाई लाग्छ उहाँसँग व्यक्तिगत रूपमा टाइम मागिएको भए टाइम दिन्थे होला, तर उहाँलाई कार्यक्रम सञ्चालन गर्ने मान्छेहरूको मानसिकता त्यति बलियो हुन सकेको छैन। उहाँले समय दिन अप्ठ्यारो मान्नु, उहाँका कार्यकर्ता उनी उहाँका नजिकका आसेपासे मान्छेहरूले समय नदिएको, शेरबहादुर व्यक्तिगत रूपमा दिन नखोजेको होइन होला। र अर्को चाहिँ, उहाँले चाहिँ सागर ढकालजीले स्टेजमा टाइम दिनुहोस् भनेको हो, र स्टेजमा चाहिँ सितिमित्ती टाइम दिने अब सम्भावना पनि हुँदैन, किनभने पार्टीको कार्यक्रम दिने पनि सम्भावना हुँदैन। सागरजीको तर्फबाट सोच्ने हो भने उहाँले पनि ठिकै भन्नुभएको हो, किनभने विदेशतिर तपाईँले हेर्ने हो भने जो जो हाम्रा प्रतिपक्षहरू हुन्छन्, प्रत्येक प्रत्येक उम्मेदवारहरू एउटै टेबलमा बसेर सरसल्लाह गर्छन्। सरसल्लाह गरिसकेपछि चाहिँ जनता समक्ष राख्छन् र जनताले चाहिँ भोट हाल्ने सिस्टम छ। र यहाँ पनि हाम्रो पनि बुझाइ के हो भने, अहिले तपाईँले विगत 30-40 वर्षको लामो इतिहास हेर्ने हो भने, मेरा प्रतिद्वन्दी उम्मेदवारहरूले मसँग नजिक आउने बित्तिकै पिठो फर्काएर जान्छ, सागर ढकालजीको नजिक आउने बित्तिकै पिठो फर्काएर जान्छ। त्यो संस्कार गलत हो। हामी सबै उम्मेदवारले, म डडेलधुरा जिल्लाको क्षेत्र नम्बर कबाट लडिरहेको म, खगेराज र प्रधान सिंह बोराजी, तिनैको उद्देश्य भनेको डडेलधुरा जिल्लाको विकास गर्ने उद्देश्य हो। डडेलधुरा जिल्लालाई समग्र रूपमा विकास गर्ने उद्देश्य भइसकेपछि हामीले लडिराख्नु पर्ने, गोरु जुदाई गर्नुपर्ने अवस्था होइन। सबै एउटै टेबलमा बसौँ, मेरो एजेन्डा म राख्छु, त्यस पछाडि चाहिँ खगराजको एजेन्डा खगराजीले राख्नुहुन्छ, प्रधान सिंहको प्रधान सिंहले राख्नुहुन्छ, र तिनटैको एजेन्डा हामी चाहिँ जनता समक्ष राख्छौँ। र जुन जसको एजेन्डा जनतालाई मनपर्छ त्यसलाई चाहिँ जनताले जिताउनु पर्छ भन्ने हाम्रो बुझाइ हो। तर अझै पनि पार्टीका नेताहरूमा त्यस्तो किसिमको बुझाइ जन्म सकेका होइन। ठिकै छ, खै ठिकै छ, तर हाम्रो अभियान भनेको चुनाव जित्ने मात्रै नभएर हामीले चाहिँ नयाँ चुनावी संस्कार चाहिँ डेभलप गर्नुपर्छ। चुनावमा खर्च गर्ने संस्कारलाई हामीले मेटाउनु पर्छ, चुनावमा किनबेच हुने संस्कारलाई मेटाउनु पर्छ, एजेन्डाको राजनीति हुनुपर्छ भन्ने बुझायो। हाम्रो बुझाइ अलिक फरक छ, तर पार्टीको बुझाइ अलिक फरक छ। त्यो भएर हामीले चाहिँ जिते हारे अथवा चाहिँ हाम्रो सुनियोस् नसुनियोस्, तर हाम्रो चाहिँ संस्कार चाहिँ के हो भने, राम्रो संस्कार पार्टीमा बसाउनु पर्छ भन्ने, चुनावको संस्कार चाहिँ राम्रो बनाउनु पर्छ भन्ने हाम्रो बुझाइ हो। हजुर, यो एउटा कस्तो भन्दाखेरि कतै कतै व्यवहारमा यो बुझाइमा गलत भएको हो कि यो यो मतदातामा मात्रै होइन दैवी शक्तिकै पनि शरण पर्नु भएको रहेछ। त्यो आध्यात्मिकतामाथि प्रश्न गर्न खोजेको पनि होइन, उपवास आदि इत्यादि गर्नुभएको, अब एकदम आध्यात्मिक महत्त्वको क्षेत्र, घटाल बाबा होइन, शैलेश्वरी, अनि त्यसै गरेर उग्रताराको पनि क्षेत्र, एकदम प्रसिद्ध धार्मिक स्थलहरू भएको क्षेत्र, त्यस्तो ठाउँमा त्यो गर्नु नराम्रो भन्न खोजेको होइन, तर के कतै यो मतदाताहरूमाथि विश्वास नभएर, मानवीय शक्तिमाथि विश्वास नभएर दैवी शक्तिबाट पनि सहायता माग्नु भएको, त्यस्तो परिस्थिति, त्यस्तो विकट परिस्थिति उत्पन्न भएको हो र अब कुराकानी के रह्यो भने, यो यो हाम्रो अन्त्यतिर नेसन, कार्यक्रम हजुर राष्ट्रको पहिचान भनेको धर्म, संस्कृति र परम्परा हो भन्ने कुरा हाम्रा सबै नेताहरू भुलिसकेका अवस्था छ। यो स्पष्ट हजुर रूपमा हाम्रो देशको संस्कृति भनेको त्यही हो, देशलाई चिनाउने भनेको देशको चाहिँ धर्म, संस्कृति र परम्परा हो। हामीले यो स्पष्ट रूपमा बुझ्नुपर्छ। हामीले चाहिँ यसै गरी सम्पूर्ण पार्टीहरूले देशमा भएका धार्मिक पट मन्दिर, त्यस पछाडि चाहिँ हाम्रो देवताहरूको, आफ्नो धर्महरूको चाहिँ, त्यो परम्पराहरूको चाहिँ उत्थान गर्नुपर्छ भन्ने खालको मेसेज हामीले दिएका हौँ, हामीले प्रयोग गर्न खोजेका होइनौँ। र अर्को कुरा, तपाईँले धर्ममा यदि विश्वास गर्नुहुन्छ, धर्मलाई तपाईँले मान्नुहुन्छ भने, धर्ममा के लेखेको छ भने, दुनियाँका सबै मान्छेहरू समान हुन्, भगवान्का नजरमा म, तपाईँ, शेरबहादुर देउबा, प्रधान सिंह खगराजी बराबर हुन्। मैले माग्दैमा भगवान्ले दिने भए दिनुभयो भने यो पक्षपात हुन्छ, र सम्पूर्ण दिने लिने
पाउने गुमाउने सम्पूर्ण कुरा मान्छेको कर्म कर्ममा भर पर्छ र हामीले सत्कर्म गर्यो भने भगवान्लाई हामीले बढी हेर्छ, हामीले गलत कर्म गर्यो भने भगवान्ले कम हेर्छ, किनभने फल दिने भगवान्ले हो, फल हामीले मागेर मिल्दैन, फल हामीले टिप्नु पर्छ, हामीले कमाउनु पर्छ भन्ने कुरामा विश्वास राख्छौँ। भगवान्ले पनि शेरबहादुर देवबा मलाई सागर ढकाललाई खगराजीलाई पक्षपात गर्न थाल्यो भने के का भगवान भए ती पनि पक्षपाती भयो नि त, भगवान्ले त्यस्तो पक्षपात गर्दैनन्। भगवान्को काम के हो भने हाम्रो कर्मको फल दिने हो, हामीले जस्तो कर्म गर्छ फल दिन्छन्। हामीले चुनावी अभियान हाम्रो ठिक छ भने भगवान्ले हामीले जिताउनुहुन्छ, शेरबहादुर देवबाको राम्रो छ भने शेरबहादुर देवालाई जिताउनुहुन्छ, खगराजीको छ भने खगराजीलाई जिताउनुहुन्छ, र त्यसपछि प्रधान सिंहजीको राम्रो छ भने प्रधान सिंहलाई जिताउनुहुन्छ। तर हामीलाई के विश्वास छ भने भगवान् हुन्छन्, हामीले चाहिँ काम गर्छौँ कर्म गर्छौँ, कर्म गरिसके पछाडि चाहिँ हे भगवान् भनेर नाम लिन्छौँ, र भगवान्सँग मैले जीवनमा कहिले पनि मैले चाहिँ मलाई यो भगवान् यो दिनुहोस् भनेर मैले मागेको भए मलाई यहाँ परशुरामले नष्ट गरून्, मैले के भन्छु भने मलाई तपाईँले केही दिनुहुन्छ भने त्यो कुराले सम्पूर्ण मान्छेलाई फाइदा हुन्छ र म फाइदा दिन सक्छु भनेपछि मात्रै दिनु होला, नत्र नदिनु होला। यसपटक पनि मैले चुनावमा भगवान्लाई के माग्छु भने मैले अहिले चुनाव जितेर देशका लागि गर्न सक्छु भने मलाई जिताउनु होला, नत्र भने हे भगवान् मलाई नजिताउनु होला भन्ने मैले घटल बाबासँग परशुरामसँग सिद्ध बाबासँग मैले मागेको छु स्पष्ट रूपमा। यो मेरो प्रश्न चाहिँ किन भन्दा मेरो व्यक्तिगत आस्था सामूहिक आस्थामाथि मैले प्रश्न उठाएको भन्दा पनि यस सम्बन्धमा ज्यादै धेरै चर्चा भयो, आवश्यक अनावश्यक चर्चा भयो, त्यो कारणले पनि एउटा यसमा स्पष्टता आओस् भनेर मैले यो प्रश्न उठाएको। एकदमै राम्रो छ भने 80-20 रुल जहाँ पनि लागु हुन्छ मान्नुपर्छ, 80 मान्छे राम्रा हुन्छन् 20 मान्छे खराब हुन्छ, अथवा 80 20 राम्रो होला 80 खराब होला आफ्नो ठाउँमा छ, भनेपछि 20-25% मान्छेले राम्रो नराम्रो सङ्घर्षहरू गर्छ। यो हाम्रो चुनावी अभियान राम्रो हुनुपर्छ, संस्कार बसाल्नु पर्छ भन्ने हामीलाई मन पराउन नपराउन जिताउनु हराउनु होला कुरा छ, तर हामीले चाहिँ चुनाव लड्दै गर्दा सही संस्कार बसाउनु पर्छ। कस्तो छ भने तपाईँको चाहिँ बेर्नामै यदि किरा लाग्यो भने फलको आश गरिँदैन, हामीले नै गलत संस्कार बसाएर चुनाव जित्ने प्रयास गर्यो भने भोलिका दिनमा हामीले राम्रो राम्रो गरौँला राम्रो फल दिउला भन्ने हामीले आश गर्दैन, हाम्रो त्यो सिद्धान्त होइन। त्यो भएनाले कुरा काट्नेले काट्छन्, खुट्टा तान्ने ठाउँ चाहियो नि त, मेरो व्यक्तिगतमा खुट्टा तान्ने ठाउँ छैन, सागरजीलाई तान्न खोजिरहेछन्, ठिक छ माने तान्नुहोस्, तानेर हुन्छ त माथिबाट भगवान् हेर्दैछ नि त, राम्रो नराम्रो काम त भगवान्ले हेर्दैछ। तपाईँलाई त मैले स्पष्ट रूपमा पहिले पनि भने राम्रो काम गर्नेलाई भगवान्ले साथ दिन्छ, नराम्रो काम दिनेलाई भगवान्ले साथ दिँदैन, त्यो कुरामा चाहिँ मैले मान्छु। अब यो कस्तो भन्दाखेरि कतिको विद्युतीकरण आदि इत्यादि सेवा सुविधाहरूमा अलिकति पछाडि हुनसक्छ, हाम्रा ग्रामीण भेगहरूको जताततैको पनि अवस्था त्यस्तै नै हो। अहिले यहाँसँग कुरा गर्दाखेरि पनि अलिकति लाइट चाहिँ अलिकति अँध्यारो बढ्दै गए जस्तो देखिँदैछ, यो एक किसिमको विडम्बना अघि फेरि अघि चर्चा गरिएको कुरामा भन्दा जल स्रोतमा धनी जल विद्युतको प्रशस्त सम्भावना भएको देश क्षेत्र पनि, तर अवस्था चाहिँ अलिकति हाम्रो अलि पछाडि नै छौँ हामीहरू पनि। कस्तो हुन्थ्यो भन्दाखेरि म सम्झिन्छु, टोलमा बत्ती आयो भनेपछि बच्चाहरू ठुलो चाड आयो जस्तो गरेर एकदमै सेलिब्रेटरी मुड भन्छ नि, बत्ती आयो भन्दै चिच्याउने अवस्था, त्योबाट त हामी अलि पर त आयौँ तर अझै पनि अवस्था त्यस्तै त्यति राम्रो छैन। भनेपछि यो अन्धकारबाट उज्यालोतर्फको यात्रा भनौँ न होइन, त्यसलाई तपाईँहरू के छ त योजना, अब कसरी कसरी यो प्रदेशलाई अहिले उज्यालो आयो, मैले अगाडि नै भन्नुपर्ने थियो क्या अरे, यो उज्यालो आयो तपाईँको अहिले स्पष्ट देखिहाल्छ, त्यही त यो अन्धकार यो निविड अन्धकार गहिरो अन्धकारबाट उज्यालोतर्फ लैजान यहाँहरूलाई सफलता मिलोस् हाम्रो शुभकामना। हाम्रो त एक पुस्ता तपाईँहरूभन्दा अघिल्लो पुस्ता हामीहरू, हाम्रो पुस्ता दशकौँ सपनाहरूमै बित्यो, गोपाल प्रसाद रिमालको कविता सम्झना आउँछ, आमा त्यो कहिले आउँछ भन्ने किसिमको एउटा नायकको प्रतीक्षा हामी युगौँदेखि गरिराखेका छौँ, त्यो खोज त्यो प्रतीक्षा अझै पनि जारी छ, त्यो नायक तपाईँहरू हुन सक्नुहोस् त्यो शुभकामना छ। तपाईँहरू पनि पद प्रतिष्ठा परिवारको समृद्धि आफ्नाहरूको समृद्धि, त्यो ब्लड इज थिकर देन वाटर भन्छन् नि त्यो एउटा भनाइ छ, त्यस्तोमा नअल्झिनुहोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दछु। अब यो कार्यक्रमबाट बिदा हुने बेला हुन थाल्यो, अन्त्यमा केही भन्न चाहनुहुन्छ कि? छुटपुट थुप्रै कुराहरू होला, लामै सम्वाद गर्ने मन थियो हजुर। मेरो सम्पूर्ण डडेलधुरावासी नेपालवासी आमा बुवा दाजुभाइ तथा मेरो आग्रह के हो भने यो राजनीति गर्नका निमित्त मान्छेले व्यक्ति र पार्टीभन्दा माथि उठ्नै पर्छ,
तपाईँले यदि आफ्नो आँखामा पार्टीको पट्टी लगाएर आफ्नो चाहिँ दातापात्र कृपावादको पट्टी लगाएर तपाईँले चाहिँ फेरि पनि यस पटक पनि तपाईँले चाहिँ गलत मान्छेलाई मत हाल्नुभयो भने फेरि पनि अबको 5 वर्ष अन्धकारमै जान्छ। फेरि अबको 5 वर्ष फेरि हामीले 5औँ वर्ष पछाडि फेरि हामीले हजुरको घर दैलोमा आउनुपर्ने हुन्छ। हामीले के भन्ने गरे व्यङ्ग्यात्मक शैलीमा के भन्ने गरेका छौँ भने जसरी आफ्नै छोरीका लागि तपाईँले ज्वाइँ खोज्नुहुन्छ, ज्वाइँ खोज्दाखेरि तपाईँले चाहिँ पार्टी नेपाली काङ्ग्रेस एमाले माओवादी भन्नुहुन्न, एउटा छोरीका लागि ज्वाइँ खोज्नु परे भने स्पष्ट रूपमा जागिरे भएको राम्रो माया गर्ने ज्वाइँ छोरीलाई पाली खाने ज्वाइँ खोज्नुहुन्छ, तर देशकै लागि अभिभावक रौतहट जिल्लाकै लागि अभिभावक देशकै ज्वाइँ खोज्नु पर्दाखेरि तपाईँ आफ्नो आँखाको पट्टीलाई चाहिँ हटाउन सक्नुहुन्न र 5 वर्ष टाउकोमा हात लागेर बस्नुहुन्छ। त्यही भएको हुँदा जसरी तपाईँले चाहिँ आफ्नो छोरीका लागि ज्वाइँ खोज्नुहुन्छ त्यसै गरी यसपटक देशका लागि पनि डोनाल्ड जिल्लाका लागि पनि राम्रो नेता खोजेर राम्रो ज्वाइँ खोज्नु होला भन्ने आग्रह गर्न चाहन्छु। हजुर, यस देशका अब ज्येष्ठ नागरिकहरू, युवा अधवैँसी भनौँ न, अनि त्यसपछि बालबालिका, महिला, पुरुष सबैका लागि एउटा उज्यालो भविष्य यहाँहरूले सुनिश्चित गर्न सक्नुहोस्। प्रश्न गर्ने ठाउँहरू रहन्छन् नै। अब तपाईँहरूको यस चुनावमा भर्खर सुरु गर्नुभएको छ, जुन निर्वाचनको यात्रा, राजनीतिको यात्रा भर्खर सुरु गर्नुभएको छ, अब एकदमै घगडान खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कसरी सक्नुहुन्छ? तर हामीले मत नदिने हो भने त त्यो सम्भव हुँदैन। मैले नदिए अर्कोले दिन्छ र सम्भव हुन्छ भन्ने यो भ्रम नपालौँ, होइन? अब त्यो यात्रामा सफलता मिलोस्, सबैको लागि एउटा सुनिश्चित भविष्य सुनिश्चित गर्ने जुन हुटहुटी पालेर यहाँहरू अगाडि बढ्न खोज्नु भएको छ, त्यसमा सफलता मिलोस्। मैले अघि नै भने, पुरानो राजनीतिक नेतृत्वका कमजोरीहरू यहाँहरूबाट नदोहोरिउन्, यही कामना गर्दै जुन समय दिनुभयो, आफ्नो व्यस्त गाउँ गाउँ घुमिराख्नु भएको छ, एउटा अभियानमा हुनुहुन्छ, एउटा मिसनमा हुनुहुन्छ, त्यो व्यस्त समयका बावजुद सम्वादका लागि जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद, शुभकामना पनि। देवेन्द्रजी र अन्नपूर्ण एक्सप्रेस टिमले मलाई अवसर दिनुभयो, बोल्ने मौका दिनुभयो, यसका म लागि चाहिँ विशेष विशेष एउटा धन्यवाद हजुरलाई चाहन्छु। म बिचमै रोकेँ, म यो अन्नपूर्ण एक्सप्रेसमा एउटा कलमिस्टको रूपमा मात्रै कार्यरत हो, मेरो यो सफ्ट टक कार्यक्रम हो, त्यो एउटा युट्युब स्टार्टअप युट्युब च्यानल हो, त्यसरी सच्याएँ मैले। हजुर हजुरलाई विशेष विशेष धन्यवाद, हजुरको सफ्ट टक र देवेन्द्रजीलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद। नमस्ते।